पूर्णमा नमस्कार। तपाईँ यदि विदेश जाने चाहना गर्दै हुनुहुन्छ भने तपाईँले पुलिस रिपोर्ट चाहिन्छ। तपाईँले आफैले कसरी पुलिस रिपोर्ट बनाउने भन्ने सोच्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईँले कम्प्युटरमा हुनुहुन्छ भने फोटोसप वा मोबाइलमै गर्नुहुन्छ भने मोबाइलको एप्सहरू छ स्क्यान गर्ने। तपाईँले इभन क्यामेराबाट पनि राम्ररी स्क्यान गरेर गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिने डकुमेन्ट भनेको नेपालको पुलिस रिपोर्टको लागि सर्वप्रथम पासपोर्ट, नागरिकता र बिहा दर्ता यदि तपाईँ विवाहित हुनुहुन्छ भने, अनि फोटो चाहिन्छ तपाईँलाई। नागरिकताको तपाईँको अगाडिको भाग छुट्टै स्क्यान गर्नुहोला, पछाडिको भाग छुट्टै सेभ गर्नुहोला। पासपोर्टको अगाडिको छुट्टै, पछाडिको छुट्टै। पासपोर्टको 2 र 3 नम्बर एकै ठाउँमा गर्नुहोस्, लास्टको 31 नम्बर पेज। र विवाह दर्ता तपाईँले फोटो चाहिँ तपाईँको एमआरपी साइज 45 मा काट्नुहोला। केबी भन्दा बढी हुनुपर्ने हुन्छ। पुलिस रिपोर्ट नितान्त निशुल्क फर्म हो यो। आजभोलि यो बारकोड सहितको पुलिस रिपोर्ट आउँछ। भारतमा मुद्दा मामिला केही छ भने तपाईँको नआउन पनि सक्छ। पुलिस रिपोर्टको लागि पहिला गुगलमा गएर OPCR जुन मैले लिङ्कमा पनि दिएको छु, यो पेज होम पेज खुल्छ। तपाईँको इमेल आइडी, युजर आइडी, पासपोर्ट लगइन गर्ने र पहिला रजिस्टर गर्नुहोला हाम्रो एकाउन्ट नभएको भएर। तपाईँ नेपाली नागरिक हुनुहुन्छ, विदेशी नागरिक हुन्छ, यो कुरा जनरल नेपालीमा क्लिक गर्नुहोस्, नेक्स्टमा जानुहोस्। र त्यहाँ पनि इन्स्ट्रक्सनहरू दिएको हुन्छ पुलिस रिपोर्टको कुन कुन इन्फर्मेसनहरू अपडेट गर्ने भनेर, इस्यु डेटदेखि लिएर इस्यु प्लेसहरू कहाँको हाल्ने सम्पूर्ण चिजहरू डिटेल दिए। मोबाइल नम्बर र इमेल आइडी तपाईँको एकजनाको लागि एउटा मात्रै युज हुन्छ। यो डिटेल सुरुको फर्स्ट स्टेप भर्नुहोला। OPCR नम्बर आउँछ, इमेलमा तपाईँको कोड आउँछ, त्यो कोड हालेर लगइन गर्नुहोला। नयाँ बनाउनले रजिस्टर गर्नुहोला, लगइन गर्ने। इमेलमा यसरी एकाउन्ट सक्सेसफुल्ली एउटा नोटिफिकेसन आउँछ। त्यसपछि तपाईँको त्यहाँको इमेल आइडी र पासवर्ड नयाँ क्रिएट गर्नुहोला। तपाईँले पासवर्ड नयाँ हाल्नुहोला, पुरानो पासवर्ड इमेलबाट हाल्ने। र फोटो यो तपाईँको 35-45 यसरी तयार गरिसकेको हुन्छ हामीले। त्यसपछि हामी सिधै अनलाइनमा जान्छौँ। तपाईँ सुरुमा जान सक्नुहुन्छ। फर्स्टदेखि तपाईँको 5th स्टेपसम्म हुन्छ। तपाईँको नाम थर, बुवाको नाम थर, आमाको नाम थर, सम्पूर्ण श्रीमान श्रीमती छ भने सो बारेमा जानकारी। स्पाउस भनेर क्लिक गर्नु भने त्यसको जानकारी आउँछ। डेट अफ बर्थहरू तपाईँको नेपालीमा BS-मा हाल्नुभयो भने अटोमेटिक तपाईँको एडीमा आउँछ। फोटो, फोन नम्बर, इमेल आइडी हाल्नुहोला। तपाईँले जनरली वैदेशिक प्रयोजन भएको भएर धेरैजसो पासपोर्टबाटै गराइन्छ। पासपोर्ट नागरिकताको अप्सन दिएको हुन्छ। तपाईँको नागरिकताको, पासपोर्टको र बिहा दर्ताको बारेमा डिटेल पाएको हुन्छ। नागरिकताको बारेमा पुरानो एड्रेस हो, नयाँ एड्रेस हो, त्यो नागरिकतामा जे छ त्यो अनुसार हाल्नुहोला। र पुरानोमा पुरानै ठेगाना पद्धति अनुसार हुन्छ भने नयाँमा प्रदेश अनुसार हुन्छ। तपाईँको प्रदेश, जिल्ला र नगरपालिका कुन छ त्यो वडा नम्बरहरू नछुटाइकन टुलसहित हाल्नुहोला। त्यसको लागि कुन भिजाको लागि तपाईँले गर्दै हुनुहुन्छ, रिलेटिभको एउटा फोन नम्बर वा आफ्नै फोन नम्बर पनि हाल्न सक्नुहुन्छ। तपाईँ नेक्स्ट स्टेपमा जानुहुनेछ। त्यसपछि तपाईँको इन्फर्मेसन तपाईँले एकदमै नागरिकता अनुसार र पासपोर्ट अनुसार क्रसिङ ठिक छ छैन भनेर रुजु गर्दै अगाडि बढ्नुहोला। तपाईँले नागरिकताको अगाडिको भाग, पछाडिको भाग, अनि त्यसपछि पासपोर्टको अगाडिको पछाडिको भागहरू हाल्दै जानुहोला। विवाह दर्ता माग्छ, त्यो विवाह दर्तामा चाहिँ तपाईँको इस्यु डेट हुन्छ, याद गर्नुहोला। नागरिकता नम्बर, नागरिकताको इस्यु डेटहरू, नागरिकताको इस्यु डेट, एक्सपायरी डेट, पासपोर्ट नम्बर, सम्पूर्ण विवरणहरू हुन्छ। यदि डिफ्रेन्ट एड्रेस छ भने तपाईँको बसाइसराई पनि माग्न सक्छ। पासपोर्ट इस्यु प्लेस चाहिँ तपाईँले एकदमै याद गर्नुहोला। पासपोर्टमा स्ट्याम्पमा के लेखेको छ त्यो अनुसार लेख्नुहोला। त्यहाँ MOFA लेखेको छ कि डिपार्टमेन्ट अफ पासपोर्ट वा कुन छ इन्फर्मेसन त्यो गरेर कोड हालेर जानुहोला। तपाईँको यो सबमिट कोड हालेर नेक्स्ट गरेपछि तपाईँको यो सबमिसन नम्बर आउँछ। तपाईँको 2-3 दिनमा प्रमाणित तपाईँको भेरिफाई भएर आउँछ। तपाईँले त्यही जहाँबाट सुरु गर्नुभयो थियो त्यहीँ लगइन गरेर हेर्नुभयो भने तपाईँको इमेलमा पनि नोटिफिकेसन आउँछ, तपाईँको एप्लिकेसन सबमिट भएको छ भनेर पुलिस क्लियरेन्सबाट, OPCRबाट आएको हुन्छ। त्यसमा आफ्नो युजर आइडी र पासवर्ड हाल्नुहोला। तपाईँले बिर्सिनु भने त्यहाँ फर्गेटबाट पनि जान सक्नुहुन्छ। इमेलमा नयाँ नोटिफिकेसन आउँछ, ए कम्प्लिटेड भनेर आउँछ। त्यहाँ डाउनलोड सर्टिफिकेट भन्ने छ, त्यहाँ तपाईँ डाउनलोडबाट जानुहोला। तपाईँले त्यहाँ पुलिस रिपोर्ट यसरी डिस्प्ले हुन्छ, बारकोड सहितको पुलिस रिपोर्ट। कहिलेकाहीँ तपाईँले लेखेको कुनै इन्फर्मेसन चाहिँ अनुसार मिलेन भने चाहिँ तपाईँलाई त्यहाँ इन्कम्प्लिट भनेर आउँछ कि यो बिग्रियो भनेर आउँछ। त्यसमै एडिटमा जानुहोला र बनाउनुहोला पुनः। काउन्सिलर शाखाबाट तपाईँको अमेरिका जाने हो, कोरिया जाने हो भने चाहिँ खासमा चाहिँ स्ट्याम्प लगाउनु पर्दैन। तपाईँ निश्चिन्त हुनुहोला। भिजा प्रोसेसको लागि अमेरिकाको लागि चाहिँ तपाईँले अनलाइनबाट बारकोड सहितको पुलिस रिपोर्ट चाहिँ सफिसियन्ट हुन्छ। कृपया पुलिस रिपोर्ट चाहिँ रङ्गीनमै प्रिन्ट गर्नुहोला। प्रिन्ट भइसकेपछि रुजु गर्नुहोला। आफ्नो डकुमेन्ट अनुसार प्रिन्ट पुलिस रिपोर्ट ठिक छ छैन भनेर चेक गर्नुहोला। कृपया हाम्रो च्यानल तपाईँलाई मन पर्यो भने सब्सक्राइब गरी हामीलाई हौसला बढाइदिनु होला। धन्यवाद। तपाईँको दिन जय होस्, राम्रो होस्, शुभ होस्।